के गरे भाइ तैँले भैँसीलाई बस्न नदिएर ल ल केरा खान आउनुहोस् साथीहरू। गुड मर्निङ, नमस्कार, स्वागत छ सबैजनालाई सुमित्रा केसी भ्लग च्यानलमा। साथीहरू म चाहिँ गाउँमा छु। बिहानै पानी पर्ला जस्तो गरिरहेको छ है मौसम चाहिँ। सिस्नो आहे, कति राम्रो सिस्नो। यो सिस्नो त खाने हो, कहाँ छोडिन्छ र है। कस्तो राम्रो सिस्नो फुलेर चाहिँ केराबारी। हाँसै साथीहरू, हाँस हेर्नुहोस्। यो हाँसले मलाई ठुङ्ने त होइन, बाटो पनि छोड्दिनँ है, केही गर्दिनँ के तेरो बच्चालाई म। बारीमा जान लाएको हो। ए मम्मी कता जानु भएको छ खाना खाने। र कति राम्रो छ यहाँ बारी, फेरि बेसार बारी। घाँस कति धेरै, कति सस्तो हुन् घाँसी। जता पनि घाँस मात्रै, घाँस मात्रै। र हेर्नुहोस् हाम्रो बारी यतातिर। उता भाउजू हुनुहुन्छ, बाख्रा करा छ। भाउजू बाख्रा गुवाला आउनु भएको छ, गोठालो। मम्मी यता टिम्बर टिप्न लाग्नु भएको छ है। टिम्बर टिप्न आउनु भएको छ मम्मी। बाख्रा कहाँबाट छुटेर एक्लै यहाँ कराइरहेछ। अरू बाख्रा खै। यिनी सबै हाम्रो हुन् ल, हेर्न सक्नुहुन्छ साथीहरू। हाम्रो यिनी सबै खरबारी बारी, यिनी घाँसहरू सबै हाम्रो। यहाँबाट गाडी आउने बाटो हो, यस्तो छ गाडी आउने बाटो। पानी परेर बिगारेछ बाटो। मम्मीले टिम्बर टिपेर यसरी सुकाउनु भएको छ। यसरी मजाले पाकेको छ केरा बोटमा। अब काटेर खाइन्छ। केरा खान आउनुहोस् साथीहरू। बोटमै पाके केरा ल, हेर्नुहोस्। वाउ, खाना आउनु होला है, कसलाई मनपर्छ केरा। बाटो हिँड्ने मान्छेले खाइदिइहालेछ नि त। बाटोको काँक्रा कति राम्रो हो, त्यो काँक्रा थियो। बेलाउटी खान। बेलाउटी कतिको छ बेलाउटी? जानु सक्छु त म? सक्नुहुन्छ मजाले। चढिहाले भन्नु न, त्यही पनि। बेलाउटी यस्तो पाकेको छ, भित्रबाट कस्तो छ हेरमै टोकेर। तर सानो पनि छ।
जस्तो मोटाएको आन्टी हेर्नु के गरेको मोटाको को मोटा तपाईँ जस्तै छ क्या मोटो म मोटो छु र के सुन्नुपर्छ यो नाकले आज कमेडी मी गरे म मोटो छु रे म मोटी छु रे गाइज भनिदिनुहोस् त मलाई यति राम्रो छ किन दिएछु ये दिनुले वाउ हेर्नु यी तपाईँको त्यो भन्दा ठुलो आन्टी है अनि यो चाहिँ हेर्नु पाकेको भएर सब टोकेर सक्ने हो खाएर सक्ने हो खाएको खाएको खाने यसको ठिक्क ए यस्तै झर्छ है सबै कुहिएर बेलौटी ल हेर ल हेर्नु साथीहरू हाम्रो बेलौटी कोदो पाके छैन आधी पाक्दैछ आधी पाकेको छ यस्तो कोदो बिनी बिनी काट्नु परेको छ पाकेको कोदो छानी कोदो त राम्रो छ तर ढलेर यस्तो भइरहेछ मसाले खाइरहेछ आधी पाकेछ आधी हरै छ मम्मी हजुर कोदो काटेर के गर्ने विचार छ कोदो काटेर रक्सी खाने जाँड खाने कोदोको अनि अरू ढिँडो खाने अरू रोटी खाने अरू के खाने कोदोको ढिँडो खाने रोटी खाने जाँड खाने रक्सी खाने त्यही हो मलाई रक्सी पारेपछि मलाई यति भए पनि म किन्न पर्ला ल्याइदिनु होला भने त तिम्रो दिदीले ल साथीहरू यो कोदोको ढिँडो रक्सी जाँड रोटी सबै बन्छ फुबो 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 हजुर के गर्न लाग्नु भएको छ कोदो काट्न कोदो काट्न कोदो कि कोदो हो कोदो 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 गर्न कोदो काटेर ल है हामी चाहिँ कोदो काट्छौँ पानी नपरुन्जेल पानी पऱ्यो भने घरतिर दौडिन्छौँ कोदो कोदो
सागसब्जी छैन